नमस्ते, म विकास कुमार गुप्ता। सधैँ झै आज पनि एउटा प्रश्नको बिएलएलबी सम्बन्धी एउटा प्रश्नको उत्तर लिएर हाजिर भएको छु। कतिजना विद्यार्थीले बिएलएलबी पढ्न पाउनुहुन्छ भन्ने बारे आज यस भिडियोमा चर्चा गर्नेछु। यस भिडियोमा थप चर्चा गर्नु अगाडि हामीले पहिले नै बनाएको भिडियोमा लिस्ट अफ ल कलेजेस इन नेपालमा यसबारे पनि चर्चा गरेको छौँ। त्यहाँ चाहिँ डिटेल हेर्न सक्नुहुन्छ र यी कलेजहरूको फी स्ट्रक्चरको पनि कुराहरू हामीले अर्को भिडियोमा चर्चा गरेको छौँ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब उत्तरको कुरा गरौँ। माथि हामीले भनेको प्रश्न बिएलएलबी कतिजनाले पढ्न पाउनुहुन्छ भन्ने कुरा ब्रिफली भन्नुपर्दा, टियुभित्रका तिनवटा क्याम्पस, नेपाल ल क्याम्पसमा 105 जना, नेसनल ल क्याम्पसमा 105 जना र पोखरा पृथ्वीनारायण क्याम्पसमा 70 जना, काठमाडौँ स्कुल अफ ल भक्तपुरमा 200 जना, चक्रवर्ती ल कलेजमा 100 जना, लुम्बिनी बुद्ध युनिभर्सिटी बुटवलमा 70 जना र केई वेसलमा 44 जना। एलबियु भनेको मैले माथि नै भनिसकेँ, यहाँ दोहोरिएको छ, त्यहाँ 70 जना र एमयुएसएल भनेको मिड वेस्टर्न युनिभर्सिटी स्कुल अफ लमा पनि 17 स्टुडेन्ट्सले ल पढ्न पाउनुहुन्छ। यसरी जमाजमी ल टियुभित्र 180, केएसएलमा 200, चक्रवर्तीमा 100, एलबियुमा 70, केयुएसएलमा 44 र एमयुएसएलमा 70 जना विद्यार्थीले ल पढ्न पाउनुहुन्छ। यस बाहेकको जानकारीको लागि हामीलाई कन्ट्याक्ट गर्नुहोस्, डिस्क्रिप्सन तल दिइएको छ। हस्त, धन्यवाद, थ्याङ्क यू।